यो तपाईँले आदान प्रदान भनिराख्नु भएको छ कि यो आदान प्रदान ज्ञानको आदान प्रदान गर्नु भन्दा त ठ्याक्कै मौलिकता त मर्छ भन्ने आरोप पनि लगाइरहेछन् नि त। मौलिकता भन्ने चिज चाहिँ केलाई हामीले मौलिकता मान्ने, केलाई हामीले मौलिकता मान्ने, मौलिकताको मानक के हो, मौलिकतालाई हामीले कहाँदेखि कहाँसम्म मान्ने, हाम्रो मौलिकता भनेको के हो। जस्तै हामीले जति पनि हाम्रो कल्चरल ड्रेस भनेर हामीले आज जति पनि प्रमोट गरिरहेको चिजहरू, त्यो त साडीहरू त यो त सबै अर्काको कल्चर हो नि त। तर त्यो साडीलाई चाहिँ हामीले आफ्नै संस्कृतिमा ढालेर जब हामीले यो के अरे तानको बनाउन थाल्यो, त्यो चाहिँ सांस्कृतिक जागरण हो क्या। सांस्कृतिक जागरण भनेको पुरानो चिज फिर्ता लिएर आउने होइन, मोडर्न चिजलाई चाहिँ आफूले निर्माण गरेको, आफ्नो कल्चरले निर्माण गरेको भाष्यहरूलाई चाहिँ मिक्स गरेर जति पनि मोडर्न चिजहरूलाई चाहिँ आफूले आत्मसात गर्ने हो क्या। जस्तै अहिले साडीहरू हामीले आत्मसात गरेर चाहिँ दौरा सुरुवाल हाम्रो होइन, ढाका टोपी हाम्रो होइन, यो जति पनि हामीले गरगहना भनिरहेको छ, त्यो गरगहना बनाउने हाम्रो लिम्बू समुदायमा श्रम विभाजन कहाँ थियो त। हाम्रो हिजो बुढापाकाहरूले खाएको, जति पनि यो पहाडहरूतिर खाएको मुन्दुममा हामीले भन्छौँ जस्तो के अरे तरकारी बनाइरहेको खानाहरू खाइरहेको, तर उनीहरूले केमा खाइरहेको थियो त, उनीहरूले थालको युज गरिरहेको थियो। त्यो थाल बनाउने हाम्रो श्रम विभाजन थियो कि थिएन, थाल बनाउने हाम्रो श्रमहरू थियो कि थिएन, सानो सानो कुराहरू हामीले ख्याल गर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ यो एक्स मिस्त्री एक्स भनेको चाहिँ के हो? मिस्त्री एक्स भनेको जस्तै मिस्त्री भनेको त अब वर्किङ क्लासहरू भइहाल्यो, अब लेबरहरू होइन, अब हातको काम गर्ने श्रम गर्नेहरू भयो। अब त्यसमै पछाडि हामीले एक्स थपिदियो, एक्स भनेको चाहिँ क्रस हो क्या। किनकि अब मिस्त्री भनेको चाहिँ हाम्रो समाजमा कस्तो छ भने अनपढ मान्छेहरू, त्यो हुन्छ नि घरबार नभएको, माया लाग्दो उयोहरू नभएको, के भन्छ उनीहरूले गर्छ यस्तो कामहरू भन्ने छ। तर होइन, यो चाहिँ हामीले क्रस गरेको छौँ। अब चाहिँ यो भाष्य चाहिँ कम्प्लिटली अब चाहिँ बन्दै हुनुपर्छ क्या। अब मिस्त्री भनेको चाहिँ हामी जस्तो अब पढे लेखेकोहरू अलिकति चाहिँ काठको मूर्ति हो, काठको मूर्ति, काष्ठकला भन्नुहुन्छ होइन। यो काष्ठकला यो त भयो, फेरि के भन्छ भने यो चाहिँ अरूको संस्कृति चाहिँ अनुकरण गर्नु हो भनिरहेछन् नि, तपाईँ के भन्नुहुन्छ? होइन, यो संसारमा जति पनि हामीले गरिरहेको छ यो सबै अरूकै अनुकरण हो। कहिले विश्व सभ्यता एसियामा केन्द्र थियो भने आज युरोपमा केन्द्रित छ। यसरी नै ज्ञानको आदान प्रदान भइरहेको छ क्या। जस्तै हामीले ज्योतिषशास्त्र आज हिन्दूको हो भन्छौँ, तर त्यो ज्योतिषशास्त्र पनि हिन्दूहरूले लामो समय अगाडि ग्रिकहरूबाट पाएको चिजहरू हो होइन। यसरी यो त सभ्यता भनेको त आदान प्रदान हुनेहरू, ज्ञान भनेको त हस्तान्तरण हुने चिजहरू हो नि त। यो सबै एउटा यो सर्कल छ, जालो छ क्या। अनि यो लिपि नै चाहिँ कहाँ राख्ने भन्ने कुरा आउँछ। त्यसको लागि एउटा एकदमै राम्रो इक्जाम्पल चाहिँ यहुदीहरूको छ। यहुदीहरू आजसम्म संसारमा किन यस्तो चलाक छ, किन अगाडि छ भन्दाखेरि उनीहरूले आफ्नो लिपिलाई, आफ्नो त्यो धर्मग्रन्थलाई यति विशेष स्थान दिएको छ होइन। जस्तै उनीहरूले एउटा कुनै किताब राख्छ, कहिले पनि त्यो उनीहरूको धर्मग्रन्थको माथि त्यो किताब राख्छ, बरु त्यो किताबको माथि उनीहरूले धर्मग्रन्थ राख्छ। त्यो किताबले कहिले पनि त्यो धर्मग्रन्थको माध्यमबाट उनीहरू कहिले पनि चलाचल गर्दैन, फ्याल गर्दैन, कहिले पनि कतै त्यो हुन्छ नि त्यो राख्दैन। उनीहरूले एकदम सम्मान दिएर राख्छ किताबलाई चाहिँ, जेस उनीहरूले एकदमै सम्मान दिएर राखेको छ। त्यस्तै हामीले किताबभित्र भएको ज्ञानलाई सम्मान गर्छ। तुम्याङहरू हेर्नुहोस् न, हाम्रो जति पनि कर्मकाण्ड गर्दाखेरि पञ्चबलात्मी चाहिन्छ। त्यहाँ केटी देख्नु भएको छैन नि त, महिला देख्नु। महिलालाई बराबर दिनुपर्छ र बराबर सम्मान भनेर चाहिँ त्यो दिनुपर्छ, कसले सुरुवात गरे त? यो महागुरुले नै दिनुभएको। महागुरुले के भन्नु भने त्यतिखेर अब पुरुषहरू तिमीहरू घरमा बस्ने दिन के भन्छ, घरबाट निस्किने दिनहरू आउँदैछ, तिमीहरू भोलि पर्सि घरमा हुँदैनौ। त्यतिखेर चाहिँ आफ्नो चेलीहरूलाई, छोरीहरूलाई कामहरू सिकाउनु, हलो जोत्नु सिकाउनु, घर छाउन सिकाउनु भनेको हो नि त। त्यो भनेको त महिलाहरूलाई सम्पूर्ण अधिकार दिनु, शिक्षा दिनु, सम्पत्ति दिनु भनेको नि त महागुरु। नेपाल विविध हस्तकला अनि सिपले पूर्ण परिपूर्ण भएको सुन्दर देश हो।
युनेस्को 2020 जुनको तथ्याङ्क अनुसार सांस्कृतिक एवं प्राकृतिक रूपले 167वटा देश विश्व सम्पदाको सूचीमा सूचीकृत भएका छन्। त्यसमध्ये नेपालको 8 सांस्कृतिक एवं 2 प्राकृतिक गरी 10वटा सम्पदाहरू विश्व सम्पदामा पर्न सफल भएका छन्। विश्व सम्पदाको धनी देशभित्र कहाँ हराए 32औं पुस्ता शासन गर्ने किराँती याक्थुङहरूको संस्कृति र सभ्यता। आज यो प्रश्नहरूबाट म साङसेन पन्दाक यो कार्यक्रमको माङ्गेना उठाउन चाहन्छु। नेपाल उपत्यकामा राजा यालमरहाङ हुँदै अन्तिम राजा श्री गस्तीले राज गरेको इतिहास विदेशी लेखकहरूको यात्रा संस्करणहरूले पनि पुष्टि गर्दछ। तर आज बहसै नभएको किराँती याक्थुङ लिम्बू हस्तकलाको कुरा गर्नेछु। आज हामी झापाको शिव शताक्षी नगरपालिका फुलबारी चोकमा छौँ। मिस्त्री भन्ने काम अशिक्षित, गरिब अनि कमजोरहरूले मात्र होइन, शिक्षित युवाहरूले पनि गर्दा हुन्छ भन्ने काम गरेर युवा उद्यमी अभिषेक नेम्बाङले नौलो उदाहरण प्रस्तुत गरेका छन्। मिस्त्री शब्द सुन्ने बित्तिकै समाजमा तल्लो दर्जाको रूपमा हेरिँदै आएको छ। तर त्यो सामाजिक मनोविज्ञानलाई मिस्त्री एक्स को विद्रोहबाट भत्काउन चाहन्छन् अभिषेक नेम्बाङ। हस्तकला भन्ने बित्तिकै हातले बनाएका कलात्मक सामग्रीहरू भन्ने बुझिन्छ। लिम्बुवानमा हस्तकलाका सिपहरू करिब 10 प्रकारका छन्। बाँसका सामग्री, बेत बाँस, सिस्नुको अल्लो, कपासको खाडी, ढाकाको कपडा, हाते कागज, चित्रकला, मूर्तिकला, काष्ठकला आदि हस्तकलाका सामग्रीहरू लिम्बुवानमा उत्पादन हुने गर्छन्। अभिषेक नेम्बाङले काष्ठकलामा मौलिकता खोजे। त्यसै गाउँघरमा सडिएर जाने बाकल, पटाई अनि बुढो सखुवाका ठुटाहरूमा कतै सेवारो, कतै छ्याज्यालो, कतै जोर्ले अनि याक्थुङ लिम्बू संस्कृति र सभ्यता उत्खनन गर्न थाले। आफ्नो सुरमा कप्ता नै ल। अच्छा यस्तो काल भैरवहरू दामी हुन्छ नि। यही त हो। तपाईँ यसको यो निस्किरहेको छ, यो मोटाइ ठुलो रहेछ। यो लगभग यत्रो होला। जस्ट 1.5 इन्चमा कत्रो हुन्छ भने 1.5 इन्चमा झन्डै यस्तै हुन्छ। अभिषेक नेम्बाङले खनेका मौलिक बाटाहरूलाई अझ फराकिलो बनाउन मनिष शङ्कर अनि सोनाम विश्वकर्मा आइपुगे।
गर्नुभयो नि हजुर सुरु गर्दा चाहिँ कसरी गर्नुपर्छ भनेर तपाईँलाई यस्तो फिल भयो सुरु गर्दा त हामी त्यति घरमै काठहरू पुरानो काठहरू ट्र्याक्टर टुटुक पार्दै गरेको अलिअलि बुट्टाहरूको अनुहारहरू हान्दै के हान्दै गरेको त्यसपछि गर्दै गर्दै जाँदाखेरि हाम्रो बनाइदियो भनेर त्यसबाट सुरु भएको त्यसपछि हामीले सामानहरू किनेर यता उयो गर्न थालेको यो कतिजना हुनुहुन्छ अहिले हामी 3-4 जना तपाईँ कस्तो जब पनि दिनु भएको छ जब गरेर जाऊ होइन सबै हामी मिलेर आरो निकोले नेपाली हस्तकलालाई विश्वमा स्थापित गरे पुर्खाका कलाकृति कौशलताले नेपालको गौरव युगौँ युगसम्म बढाएको छ तर नेपाली हस्तकलामा कहाँ हराए याक्तुङ हस्तकला कसैको चासो छैन आयातित हस्तकला र रेडिमेड सामग्रीहरूले राइथाने हस्तकलाहरूको हत्या गरिरहेको कुरा अभिषेक बताउँछन् सभ्यता हुनको लागि त धेरै कुराको आवश्यकता पर्छ सभ्यता भनेको त मूर्त रूप हो क्या सभ्यता भनेको त सबै कुरा हुन्छ नि त्यो के भन्छ धेरैवटा सानो सानो खोला खोल्सीहरू मिलेर एउटा ठुलो त्यो बन्छ नि सभ्यता भनेको त त्यस्तो हो नि त सभ्यता भनेको त राज्य प्रशासन व्यापार तिनीहरूसँग जोडिने चिजहरू क्या जस्तै हामीले हाम्रो धर्म सांस्कृतिक विश्व दृष्टिकोणले निर्माण गरेको राज्य प्रशासन होइन अनि त्यही अनुसारमा चलेको उयो के भन्छ सामाजिक सांस्कृतिक चलनहरू त्यो हो नि त सभ्यता भनेको त नागाल्यान्डमा उनीहरू ट्राइबल जाति हुँदै पनि उनीहरूको काठको हस्तकलाहरू छ तर उनीहरूको हस्तकला भनेको प्रिमिटिभ तरिकाको क्या एकदमै आदिम तरिकाको छ क्या पुरा त्यो विकसित हस्तकला चाहिँ छैन क्या भर्खर टाकटाक टुकटुक भर्खर सिक्दै गरेको जस्तो त्यस्तो मात्रै छ क्या उहाँहरूको हस्तकला उनीहरू भनेको त त्यो त विकसित हुँदै आउँदाखेरि ठ्याक्क ब्रिटिसहरूले उयो के भन्छ उनीहरूले नयाँ विश्व दृष्टिकोण दिएको नि त उनीहरूकै सामाजिक सांस्कृतिक अनुभवहरू उनीहरू विकासक्रम हुँदै आउँदाखेरि ठ्याक्क त्यहाँ चाहिँ ब्रिटिसहरूले आएर लगभग यो 19औँ शताब्दीमा ब्रिटिसहरूले आएर हस्तक्षेप गरिदिएको हो नि त अभिषेक नेम्बाङ कवि पनि हुन् उनलाई विद्रोही कलमबाट पनि चिनिन्थ्यो कुनै बेला उनको पहलमा सिकिया समुदाय पुस्तकालय पनि खोलेका छन् जहाँ भित्ताहरूमा हातमा बन्दुक होइन किताब हुनेसँग डर पनि लेखेका छन् आज चाहिँ होइन टुडे आई गोना डु समथिङ डिफरेन्ट देन वाट आई हेभ डन बिफोर यो प्रोग्राम चाहिँ विशेष गरेर युथहरूसँग फोकस हुनेछ र पोलिटिकल कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो छ भने भइरहेको एक्टिभिटिजहरू नेपालको पोलिटिक्सहरू भन्दा पनि विगतमा भइरहेको जुन जुन चिजहरू छन् त्यो माथि लेखेको किताबहरू गर्ने र बहस गर्ने र त्यो सँगसँगै बहस मात्रै होइन त्यो उत्रिएरै रिसर्चहरू गर्ने र रिसर्च गरेर आफ्ना कुराहरू चाहिँ सामाजिक सञ्जालमा बेला बेला राखेर तहल्का मचाउने एकजना मानिससँग र उहाँले त्यति मात्रै होइन के गर्नु भएको छ भने यो एउटा युथहरूले पनि गर्न सकिन्छ है यो एउटा मिस्त्री भनेको चाहिँ यो श्रमिकहरूले मात्रै गर्ने होइन इन्टेलेक्चुअल पिपल इभन युथहरूले पनि यो ट्राई गर्न सकिन्छ यु क्यान सर्च यर फ्युचर इन एक्स मिस्त्री भनेर सुरुवात गर्नुभएको छ होइन तर टोटली प्रोग्राम डेडिकेटेड टु द ह्यान्डिक्राफ्ट र टोटली यो चाहिँ डेडिकेटेड टु चाहिँ कस्तो भने कमन भन्दा अनकमन सोच्ने र अलिकति चाहिँ डिफ्रेन्ट तरिकाले सोच्ने र जीवनमा भेरिएसन चाहिँ कसरी आउन सक्छ र आफ्नो चाहिँ सृजनशीलताहरू कलाहरू पनि चाहिँ कसरी काठमा देखाउन सकिन्छ र त्यो पनि कल्चरल चिजहरू के र कल्चरल जति चाहिँ ट्रेन्ड अहिले चलेको हामीले सरस्वतीको चाहिँ देखिरहेका हुन्छौँ ढोकाहरूमा होइन र गणेशको पनि देखिरहेका हुन्छौँ र त्यो चित्रहरू भन्दा नि फरकै इमाजिङ चाहिँ कहिलेकाहीँ गरौँ न त एक्स रिम्बु भनेर लेखिदिउँ न त सेवारो मिजोरले लेखौँ न हाम्रो पनि इन्डिजिनस पिपलहरूले भोगिरहेको चिजहरू पनि त आउन सक्छ नि भनेपछि वाइ नट वी क्यान ट्राई फर द्याट इट्स ट्राई भन्ने खालको त्यो प्रोग्राम र त्यस्तो खालको युथहरूसँगको मेरो आज संवाद हुनेछ र तपाईँलाई प्रस्तुत गराउनेछु र म छु साङसेन बन्दा तपाईँहरूमा आज चाहिँ म मिस्त्री एक्स यो एउटा नाममा पनि फरक छ मिस्त्री हामीले सुनिरहेको जेनरली सुनिरहेको नाम पनि हो तर के मानेमा फरक छ म उहाँसँग चाहिँ मिस्त्री एक्सको चाहिँ आज प्रोपाइटर हुनुहुन्छ अभिषेक नेम्बाङ इतिहासमाथि उत्खनन पनि गर्नुहुन्छ इतिहासमाथि चाहिँ फेरि अध्ययन अनुसन्धान र त्यो माथिको दरिलो आफ्नो अभिव्यक्ति पनि प्रस्तुत गर्नुहुन्छ
र त्यति मात्रै होइन बेला बेला कविता पनि र विद्रोही कलम भनेर पनि आफ्नो रचनाहरू कविताबाट प्रस्तुत गरेको च्याब्रुङ बज्दै बज्दैन भने पृथक तरिकाले लेख्नु पनि भएको छ र अहिले चाहिँ यो अरू अनि बेला बेला बुलेटमा चाहिँ पुरै ट्राभल गरिरहेको होइन र जङ्गे किल्ला भन्ने त्यो माने हेरिरहेको देख्छु उहाँलाई र उहाँको विविध पाटोहरू हुँदाहुँदै आज चाहिँ म यो त्यो वाइ दे आर वर्किङ दिस थिङ्स होइन र किन अट्र्याक्ट भइरहेको छ यो चिजमा भन्ने कुरोहरू प्रस्तुत गर्नेछु सबैभन्दा पहिला चाहिँ यो एक्स मिस्त्री एक्स भनेको चाहिँ के हो मिस्त्री एक्स भनेको जस्तै मिस्त्री भनेको त अब वर्किङ क्लासहरू भइहाल्यो अब लेबरहरू होइन अब हातको काम गर्ने श्रम गर्नेहरू भयो अब त्यसमै पछाडि हामीले एक्स थपिदियो एक्स भनेको चाहिँ क्रस हो क्या किनकि अब मिस्त्री भनेको चाहिँ हाम्रो समाजमा कस्तो छ भने अनपढ मान्छेहरू त्यो हुन्छ नि घरबार नभएको माया लाग्दो उयोहरू नभएको के भन्छ उनीहरूले गर्छ यस्तो कामहरू भन्ने छ तर होइन यो चाहिँ हामीले क्रस गरेको छौँ अब चाहिँ यो भाष्य चाहिँ कम्प्लिटली अब चाहिँ बन्दै हुनुपर्छ क्या अब मिस्त्री भनेको चाहिँ हामी जस्तो अब पढे लेखेकोहरू अलिकति पढे लेखेको मान्छेहरू बुझेको मान्छेहरूले पनि काम गर्नुपर्छ आफ्नो काम आफै गर्नुपर्छ आफ्नो काम जस्तै सानोतिनो कामहरू हामी आफै गर्न सक्छौँ होइन जस्तो केही उयो गर्नु पर्यो घरमै केही ठाकठाक टुटुकहरू बिग्रियो भने हामीले अब कसैलाई दिने गरेको छौँ अब पैसाको उन्टा वेस्ट भयो त्यतिको त आफै गर्न सकिन्छ नि भनेर पनि हामीले गरेको खासमा एक्स भनेको चाहिँ अब त्यो जति पनि मिस्त्रीको जति पनि स्टेरियोटाइपहरू छ स्टेरियोटाइपहरू निर्माण भएको छ ती सबैलाई हामी के अरे निषेध गर्छौँ भनौँ न मिस्त्रीको नयाँ भाष्यहरू बनाउँदैछ अहिले हामी त्यति मात्रै हो जस्तो यो चाहिँ त्यसै कुहिएर गइरहेको हुन्छ क्या प्रत्येक वर्ष बारीहरूमा अनि यो चाहिँ हाम्रो चाहिँ माथि इलाममा अथवा नेपालमा अधिकांश ठाउँमा चाहिँ त्यतिकै बालिदिने क्या दाउरा बालिदिन सकिने अनि यो सफाको यो चाहिँ यसको इतिहास छ जस्तो लाग्छ यो हिस्टोरिक होइन यो चाहिँ पुरातात्विक जतिकै जस्तो लाग्छ पुरानो छ होइन यति ठुलो रुख भएको र यस्तो बाकल भन्छ यसलाई एक्ज्याक्टली बाकल छैन तर यसलाई चाहिँ खासमा यो त्यसै कुहिएर जाने काठ हो तर तपाईँहरूले चाहिँ यसलाई कस्तो केमा कन्भर्ट गर्दै हुनुहुन्छ यसलाई चाहिँ हामीले रेस्टुरेन्टहरूतिर जस्तै यहाँ रेस्टुरेन्टले कसैले टोइलेटहरू आजकल त अब पहिलेको जस्तै छैन नि त पहिले त अब कस्तो हुन्छ भने टोइलेट चाहिँ पेन्टिङ गरेर लेख्थ्यो टोइलेट यहाँ छ शौचालय यता छ अब अहिले मान्छेहरूको नयाँ कन्सेप्टहरू अहिलेको मान्छेहरू पुरा मोडर्न भइसक्यो होइन अनि जस्तै हामीले उनीहरूको त्यो मोडर्न सेन्सलाई दिनको लागि हामीले यस्तै काठहरू युजलेस काठहरू यस्तै काठहरू गरेर जस्तै यसै डोरम्याट हो क्या के भन्छ त्यो डोरम्याट हो यो चाहिँ खास गरी यो लाइब्रेरीको लागि यहाँ डोरम्याट बनाएको अर्को यसको पार्ट पनि छ ठुलो छ अनि हामी यो ढोकाको अगाडि राखिदिन्छौँ मान्छेहरू आउँछ यता जस्तो एउटाको प्राइस कति हुन्छ एउटाको प्राइस लगभग हामीले 3500 अबोभमा बेचिरहेको छौँ 3500 मिनिमम चाहिँ हामीले 3500 देखि वर्ष माथि नै बेचिरहेको त्यो बनाउँदाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ त यो त्यतिकै गइरहेको हुन्छ योहरूलाई यो मिस्त्री जो काम छ नि मिस्त्री एक्स होइन अनि मिस्त्री एक्समा आउनुको लागि के भन्नुहुन्छ सिक्नुपर्छ सुरुमा त क्युरियोसिटी हुनु पर्यो होइन अब केही गर्छु केही नयाँ चिजहरू जान्नको लागि इच्छुक हुनु पर्यो क्युरियोसिटी हुनु पर्यो त्यतिकै अब सबैले मैले धेरैलाई सिकाएँ होइन लगभग 15-16 जना नै थियो त्यसमा अहिले हामी 4-5 जना थियो छानिँदै गरेर सबैले गर्न सक्ने काम पनि होइन रहेछ यो त्यही पनि तपाईँलाई यदि इन्ट्रेस्ट छ इच्छुक हुनुहुन्छ भने तपाईँहरू आजैदेखि गर्नुहोस् सामानहरू कति पनि पर्दैन 200-300 रुपियाँले 200-300 रुपियाँले बटाली सटाली किनेर आफै सिक्दै गर्दा पाइहाल्छ म चाहिँ आज मिस्त्रीसँगै काम गरेर होला पसिना पनि आइरहेको छ होइन यो भिडेको जस्तो सायद यो उचालेर पनि हुनसक्छ किन इट्स क्वाइट हेभी है यो हेभी पनि छ होइन यो चाहिँ फेरि अर्को बाँसको जरा पनि छ होइन यो बाँसको जरा छ यो जरा चाहिँ यसको के गर्न आँट्यो अब यसको यो बाँसको जरामा चाहिँ यहाँ यता हाम्रो काका हुनुहुन्छ काकाले ल्याइदिनु भएको छ यो बाँसको जरालाई चाहिँ डल्फिन बनाइदिनुहोस् भनेर लिएर आउनु भइरहेको थियो यसलाई चाहिँ हामी अब माछाको आकार दिँदैछ अब चाँडै नै माछाको आकार दिँदैछ ठ्याक्कै माछा जस्तो पनि छ अब यसलाई माछाकै घरमा सजाएर हजुर यो चाहिँ प्राइस चाहिँ कति हुन्छ यसको प्राइस अहिले नै हामीले तोकेको छैन अब यसलाई अब कति दिन लाग्छ अनि यसमा हामीले कति टाइम इन्भेस्ट गर्यौँ त्यही अनुसारको हुन्छ भनौँ जस्तो मार्क्सले भन्छ नि एउटा पानी पोखरीमा छ त्यसको चाहिँ मूल्य होइन होइन तर त्यो पानी जसले ल्याएर चाहिँ ठ्याक्क पिउनको लागि त्यो बिचको त्यहाँदेखि त्यहाँको त्यो बिचको परिश्रम छ नि मूल्य हो र त्यसलाई तिर्नुपर्छ भन्छ यो चाहिँ प्रकृतिको साधन हो होइन तर यहाँ कला जति लाग्यो त्यो चाहिँ यसको प्राइस हो एकदम यहाँ हामीले जति टाइम खर्च गर्यौँ
त्यो टाइमको पैसा चाहिँ हामी अब यति नै लाग्छ भन्ने छैन। पसिना छ, तपाईँको टाइम छ होइन, तपाईँको मिनेट छ, कलाहरू छ होइन, त्यही हुन्छ। एउटा भन्नु न जेनरली कति पर्छ? लगभग यसलाई हामीले राम्ररी गऱ्यो भने 3 देखि 4 दिनमा हामीले यसलाई सकाउँछौँ। अब त्यही अनुसारको हेर्दाखेरि लगभग आउँछ होला, जस्तै दिनकै ज्यालाले गर्दा पनि कति 5,000 त्यस्तै आउँछ भनौँ न। जस्तै तपाईँहरूको सोच चाहिँ एउटा मिस्त्री चाहिँ अब अहिले बुलेटमा भर्खर आएको बुलेटमा चढेर नि कुद्न सक्छ। नाउ वी नीड टु ब्रेक द स्टिरियोटाइप कन्सेप्ट भनेको पछाडि बनाएको जति पनि अहिलेको समाजले बनाएको क्याननहरू छ, एउटा मानकहरू, त्यो भत्काउन चाहन्छु। यु वान्ट टु ब्रेक द्याट वान। एकदम त्यो त भत्काउनै पर्छ। किन भत्काउनु पर्छ? किनकि यसले चाहिँ अलिकति विभेद लिएर आउँदो रहेछ भनौँ न। श्रमको मूल्य श्रमको के भन्छ भ्यालु नै जब हामी जस्तै एउटा कुनै पनि श्रमिकहरू मजदुरहरू चाहिँ पढेको हुँदैन, अनएजुकेटेड इलिटरेट हुन्छ भन्ने मात्रै होइन, एजुकेटेड पिपल क्यान डु द्याट एकदम होइन। भनेको चाहिँ जुनै पनि कामलाई सम्मानपूर्वक हेर्नुपर्छ। काम भनेको कुनै पनि ठुलो सानो हुँदैन। एकदम हजुर, एकदम। द्याट्स व्हाट यु वान्ट टु से। एकदम। सिकिया सामुदायिक पुस्तकालयको भित्ताहरूमा केही सिकाउँ र सिकाउँ भन्ने नाराले आगन्तुकहरूको मन वात्तै तान्छ। मूर्ति लुकेको हुन्छ भन्ने एउटा योभन्दा अगाडि विज्ञहरू अथवा जानकारहरू भन्छन् होइन। हरेक काठमा पनि त्यस्तो सुन्दर सुन्दर दृश्यहरू, मास्कहरू होइन, मुकुण्डोहरू, त्यस्तो सुन्दर सुन्दर चाहिँ कलाहरू लुकेको हुन्छ भन्छ। तपाईँको चाहिँ यो एउटा जो झन्डा के त्रिशूल अथवा यो झन्डा पनि होइन, म त के देखेँ भने यो लामो एउटा चाहिँ यो दरबार के समथिङ बोकेको जस्तो एउटा छ। यसलाई चाहिँ यो पोर्ट्रेट टाइपको यो के हो? यो चाहिँ ठ्याक्कै यो चाहिँ हाङसाम थेबा भन्छ, हाम्रो कुलदेव हो। कुलदेव भनेको चाहिँ नेम्बाङहरूको नेम्बाङहरूकै कुलदेव हो। तर अब यो चाहिँ कस्तो रहेछ भने नेम्बाङहरूको छोरी चेली मार्फत अब सारा लिम्बूहरूले पुज्न थालेको युमा पनि त्यस्तै हो। चेम्जोङहरूबाट नै नेम्बाङहरूबाट यी थेबा यो चाहिँ हाम्रो कुलदेव हो। यसको आकृति अझै पनि अब सायद प्रश्न देखिँदैन। त्यही पनि यो चाहिँ इमान सिंह चेम्जोङले पनि आफ्नो किराँतको मुन्दुममा अब हाङसाम थेबाबारे लेखिदिएको छ। म त ढाल तरवाल बोकेर यो केको टोपी अरे यो सायद माथि एउटा गाई पाउँछ, के पो भन्छ त्यसलाई, थाहा त्यो मुन्दुम हेर्दाखेरि थाहा हुन्छ। उसको म टोपी लाएर हिँड्ने देउता हुँ भनेर लेखाएको छ। अनि यो चाहिँ बैरागी काइला, हाम्रो साहित्यकार कुलपति भूतपूर्व कुलपति बैरागी काइला बाले यसको आकृति चाहिँ यस्तो छ। मुन्दुममा चाहिँ यस्तो वर्णन गरिएको छ भनेर हाम्रो यता मूर्तिकार कलाकार हुनुहुन्छ हिम्मत नेम्बाङ, बैरागी काइला र हिम्मत नेम्बाङ मिलेर बनाउनु भएको। हिम्मत नेम्बाङले कोरिदिनु भएको र हिम्मत नेम्बाङले बैरागी काइलाले मुन्दुम वर्णन गरिदिएकै अनुसार यो आकृति निर्माण। फेदाङ्बा, येबा अनि साम्बाहरूले वाचन गर्दै ल्याएको मुन्दुम लिपिबद्ध गरेमा मौलिकता मर्छ। किराँत याक्थुङ लिम्बूहरूले मोती र माङ्गिम बनाउनु हुँदैन भनेर वकालत गर्नेहरू पनि छन्। तर विद्रोही कलमको त्योभन्दा फरक मत छ। लिम्बूहरूको मुन्दुममा ढुङ्गाहरूको बारेमा धेरै कुराहरू आउँछ। मुन्दुममा लुङ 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 भनेर ढुङ्गाको मात्र कुरा आउँछ। वास्तवमा हामी ढुङ्गे युगदेखि हामी मूर्ति, जब यो प्रस्तरको मूर्ति भन्छ, यो ढुङ्गाको मूर्तिहरू, काठको कला आकृतिहरूमा जब हामी प्रवेश गर्छौँ नि, हामी एउटा सभ्यताको नयाँ सिँढी टेक्छौँ क्या। जस्तै हामीले हेऱ्यो भने हाम्रो इतिहास हेऱ्यो भने हाम्रो पुर्खाहरूले कस्तो छ। विशेष गरेर चाहिँ सामाजिक सञ्जालमा लिम्बूहरूले मन्दिर बनाउँदैन, लिम्बूहरूले भनेको चाहिँ मूर्तिहरू बनाउँदैन, शालिगहरू निर्माण गर्दैन भन्ने कुरा चलिरहेको छ, बहस चलिरहेको छ। तर त्यो हुँदाहुँदै पनि यतिखेर चाहिँ मिस्त्री एक्सको अभिषेक नेम्बाङ, अहिले भनेको यहाँ दारासिङको कतै भनेको थेबाको, हाङसाम थेबाको, कतै फल्गुनन्दको, यी जस्तो काठमा राम्रो राम्रो चित्रहरू यसरी कोरिराख्नु भएको छ। यसलाई त तपाईँले यो चाहिँ यस्तो बनाइरहेको देख्दा त मौलिकताको विरुद्धमा अथवा संस्कृतिको विरुद्धमा गएको जस्तो देखिँदैन र? यो एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन। हाम्रोमा मूर्ति हुँदैन, मूर्ति उयो गर्दैन। वास्तवमा यसो इतिहास हेर्दाखेरि साँच्चैको मूर्तिहरू एउटा पनि छैन क्या। जस्तै देवी देउरालीहरू, जति पनि हामीले पुज्ने देवी देउराली थानहरूमा यसो हेऱ्यो ढुङ्गै मात्रै छ। अरे यो चाहिँ कस्तो रहेछ भन्दाखेरि अब विश्व सभ्यतालाई अलिकति
अलिकति गहिरोसँग अध्ययन गरेर हेर्दाखेरि जब मान्छेहरू ढुङ्गे युगदेखि अलिकति विकसित भएर आयो नि त्यतिखेर उनीहरूले चाहिँ आफूले मानिरहेको चिज हुन्छ नि त्यतिखेर त धर्म भनेको एकदमै इम्पोर्टेन्ट चिज हो त्यतिखेर उनीहरूले मानिरहेको चिज श्रद्धा गरिरहेको चिजहरू उनीहरूले पनि ढुङ्गा नै पुजेको सुरुमा उनीहरूले श्रद्धा गरिरहेको चिजलाई नयाँ तरिकाले इमेजिन गरिदियो भनौँ न अनि त्यही इमेजिन गरेको चिजहरूलाई आफ्नो देवी देवताहरू बा यस्तो पो छ कि त्यही आफ्नो श्रुति अनुसार सुन्यो नि त उनीहरूले पनि हाम्रो देवी देवता यसरी हिँड्छ यसरी भिड्छ यस्तो लुगा लगाएको छ भन्दाखेरि उनीहरूले त्यही इमेजिन गरेर सुरुमा ढुङ्गालाई अलिकति आकार दियो आकृति दियो त्यही भएर नै यो संसारमा प्रस्तर मूर्तिहरूको विकास भएर आयो होइन हामीले चाहिँ हाम्रोमा चाहिँ किन त्यस्तो भएन भन्दाखेरि अलिकति हामीले मुन्दुम चाहिँ धर्मशास्त्र चाहिँ तल्लो वर्गसम्मको यसको पहुँच थिएन र हामीमा एउटा श्रम विभाजन थिएन क्या जस्तै हिन्दू धर्ममा श्रम विभाजन छ मूर्ति बनाउने छुट्टै एउटा वर्ग नै छ भनौँ न तामाको भाँडा बनाउने एउटा छुट्टै वर्ग छ सिल्भरको भाँडा बनाउने छुट्टै वर्ग छ त्यो त हाम्रो लिम्बू समुदायमा भएन नि त त्यो भनेको त हामी सभ्यता चाहिँ हाम्रो विकास भएको थिएन रहेछ त्यही भएर नै हाम्रो खोज्यो भने आस्थाको केन्द्रहरूमा खोज्यो भने स्टिल ढुङ्गाहरू हुन्छ तर सभ्यताको विकास क्रमलाई हेर्ने हो भने मान्छेहरूले त्यही ढुङ्गालाई नै आकार दिएर आफूले सोचेको आफूले पुज्ने देवी देवताहरूकै आकार दिएर उनीहरू सभ्यताको एउटा सिँढी उक्लेको देखिन्छ क्या यो मूर्ति हुँदैन भन्ने त अब पश्चिममा पनि ठुलै अब एउटा आन्दोलन एउटा मुभमेन्टै चल्यो त्यसले त आइकोनोक्लाजम भन्छ भगवानहरूको मूर्ति हुँदैन भनेर ठुल्ठुलो युद्धहरू नै भयो मान्छे मारामार भयो त्यो त हामीले देख्नु पाएको छैनौँ नि त किनकि उनीहरू त शास्त्रहरूमा धेरै अगाडि थियो उनीहरू त धर्महरूको बारेमा डिस्कस गर्थे आज यो जस्तै मूर्ति बनाउनु भनेको चाहिँ अरूको अनुकरण गर्नु हो भन्छन् नि तपाईँ के भन्नुहुन्छ अब यो जस्तो मूर्ति बनाउनु भयो अहिले यसलाई के भन्नुहुन्छ ठ्याक्कै तपाईँ भन्दाखेरि यसलाई चाहिँ यो चाहिँ काठको मूर्ति हो काठको मूर्ति काष्ठकला भन्नुहुन्छ होइन यो काष्ठकला यो त भयो फेरि के भन्छ भने यो चाहिँ अरूको संस्कृति चाहिँ अनुकरण गर्नु हो भनिरहेछन् नि तपाईँ के भन्नुहुन्छ होइन यो संसारमा जति पनि हामीले गरिरहेको छ यो सबै अरूकै अनुकरण हो कहिले विश्व सभ्यता एसियामा केन्द्र थियो भने आज युरोपमा केन्द्रित छ यसरी नै ज्ञानको आदान प्रदान भइरहेको छ क्या जस्तै हामीले ज्योतिषशास्त्र आज हिन्दूको हो भन्छौँ तर त्यो ज्योतिषशास्त्र पनि हिन्दूहरूले लामो समय अगाडि ग्रिकहरूबाट पाएको चिजहरू हो होइन यसरी यो त सभ्यता भनेको त आदान प्रदान हुनेहरू ज्ञान भनेको त हस्तान्तरण हुने चिजहरू हो नि त यो सबै एउटा यो सर्कल छ जालो छ क्या यो तपाईँले आदान प्रदान भनिराख्नु भएको छ कि यो आदान प्रदान ज्ञानको आदान प्रदान गरौँ भन्दा त ठ्याक्कै मौलिकता त मर्छ भन्ने आरोप पनि लगाइरहेछन् नि त मौलिकता भन्ने चिज चाहिँ केलाई हामीले मौलिकता मान्ने केलाई हामीले मौलिकता मान्ने मौलिकताको मानक के हो मौलिकतालाई हामीले कहाँदेखि कहाँसम्म मान्ने हाम्रो मौलिकता भनेको के हो जस्तै हामीले जति पनि हाम्रो कल्चरल ड्रेस भनेर हामीले आज जति पनि प्रमोट गरिरहेको चिजहरू त्यो त साडीहरू त यो त सबै अर्काको कल्चर हो नि त तर त्यो साडीलाई चाहिँ हामीले आफ्नै संस्कृतिमा ढालेर जब हामीले यो के अरे तानको बनाउन थाल्यो त्यो चाहिँ सांस्कृतिक जागरण हो क्या सांस्कृतिक जागरण भनेको पुरानो चिज फिर्ता लिएर आउने होइन मोडर्न चिजलाई चाहिँ आफूले निर्माण गरेको आफ्नो कल्चरले निर्माण गरेको भाष्यहरूलाई चाहिँ मिक्स गरेर जति पनि मोडर्न चिजहरूलाई चाहिँ आफूले आत्मसात गर्ने हो क्या जस्तै अहिले साडीहरू हामीले आत्मसात गरेर चाहिँ दौरा सुरुवाल हाम्रो होइन ढाका टोपी हाम्रो होइन यो जति पनि हामीले गरगहना भनिरहेको छ त्यो गरगहना बनाउने हाम्रो लिम्बू समुदायमा श्रम विभाजन कहाँ थियो त हाम्रो हिजो बुढापाकाहरूले खाएको जति पनि यो पहाडहरूतिर खाएको मुन्दुममा हामीले भन्छौँ जस्तो के अरे तरकारी बनाइरहेको खानाहरू खाइरहेको तर उनीहरूले केमा खाइरहेको थियो त उनीहरूले थालको युज गरिरहेको थियो त्यो थाल बनाउने हाम्रो श्रम विभाजन थियो कि थिएन थाल बनाउने हाम्रो श्रमहरू थियो कि थिएन सानो सानो कुराहरू हामीले ख्याल गर्नु त्यो हामीले दैनिक उपभोग गर्ने सामानहरू जस्तै किचनकै सामग्रीहरू न थाल बटुकाहरू हामीले कहाँदेखि लिएर आउँथ्यो रक्सी बनाउनुको लागि त्यो हामीले रक्सी बनाउनुको लागि त्यो बाटाहरू त्यो हामीले कसरी बनायौँ त्यसको त अहिलेसम्म हो नि त्यो भाँडाहरू हामीले कहाँदेखि लिएर आयो त्यो त छैन नि त बन्दुक हाम्रो भन्छ बन्दुक त हिजो अस्ति भर्खर पृथ्वीनारायण शाहको गोर्खा राज्य विस्तार गरिसकेपछि सुब्बा राई नगर निशान दिइसकेपछि मात्र हामीले बन्दुक चलाउन थालेको
पृथ्वीनारायण शाहसँग त हाम्रो पुर्खाहरूले त धनुकाँडले पो लडेको हो त। हामीले यहाँको एग्रिकल्चरहरू, यहाँको जति पनि के भन्छ कृषिहरू सबै यो के भन्छ गोर्खा राज्य विस्तार भएपछि जति पनि यो पपुलेसनहरू आयो, जति पनि गैर लिम्बूहरू आयो, उनीहरूबाट हामीले ज्ञान आदान प्रदान गरेर हाम्रो कृषिहरूमा विकास भयो। उनीहरूले हलोको फाली विकास गरिदियो, नहर सिस्टम, नहर प्रणालीहरू उनीहरूले हाम्रो पहाडहरूमा लगाइदियो। त्यही भएर हाम्रो पहाडहरूतिर के भन्छ अन्नहरू उब्जनी भयो, राम्रो उब्जनी। त्योभन्दा पनि अगाडि हुन्थ्यो होला, तर त्यसपछि त उनीहरूको त्यो आएपछि एउटा मिसमास भएपछि ज्ञानको आदान प्रदान भयो। त्यहाँ उनीहरूले थुप्रै ज्ञानहरू पाए होइन। त्यही भएर हाम्रो तपाईँ त्यसो भने ज्ञानको आदान प्रदान हुनुपर्छ, जस्तै मौलिकता मर्दैन भन्नुहुन्छ, अथवा ज्ञानको आदान प्रदान चाहिँ गर्ने, तर त्यो ज्ञानको आदान प्रदान चाहिँ आफ्नो मौलिकता अनुरूप हुनुपर्छ भन्नुहुन्छ? एकदमै सांस्कृतिक जागरण भनेको नै यो। सांस्कृतिक जागरण भनेको हाम्रो संस्कृतिले निर्माण गरेको जति पनि भाष्य विश्व दृष्टिकोणहरू छ नि त, हाम्रो त फरक छ नि त दृष्टिकोणहरू। त्यो दृष्टिकोणलाई चाहिँ हामीले आधुनिक चिजहरूसँग मर्ज गर्नु पर्यो। जस्तै फरक के मानेमा भने हाम्रो चाहिँ अब त्यो संस्कृतिले निर्माण गरेको भ्यालुजहरू हुन्छ नि, त्यो नै फरक छ। जस्तै एउटा सानोमा उदाहरण दिउँ न त होइन, कस्तो भने एउटा चाहिँ नारी अथवा एउटा छोरी मान्छेमै भनौँ न त फरक के छ? छोरी मान्छेमा के फरक छ भने मेन कुरा अहिलेको जति पनि यो नागरिकताहरू बनिरहेको छ यो सबै हिन्दू मूल्य मान्यतामा आधारित नागरिकता हो होइन। जस्तै हाम्रोमा छोरीले बिहे गरेर जाँदा पनि छोरीले बुढाको थरलाई अङ्गीकार गर्दैन, उसको त माइतीकै थर हुन्छ। जब त्यो एउटा छिनाउँछ नि, के पो भन्छ त्यसलाई भनेको चाहिँ त्यो ठ्याक्कै बागदातको कुरा गर्नु त्यो लास्टमा बागदात भनौँ, लास्टमा एउटा छिनाउँछ अनि त्यसपछि मात्र अनि जस्तै मैले मेरो आमाको अन्तिम संस्कार गर्न पाउँछु नि। जस्तै सयमुन्द्रीकै कुरा आयो, सयमुन्द्रीको कुरा चाहिँ कस्तो रहेछ न, अहिले गहिरेर सोच्दाखेरि अब मेरो मम्मीले अस्ति भर्खर हाम्रो बोजू माउले बोजू बित्दाखेरि सयमुन्द्री छिनाउनु भयो। त्यो सयमुन्द्री छिनाएपछि मात्रै बल्ल यता मैले मेरो आमा बित्नु भयो चाहिँ अन्तिम संस्कार गर्नु पाउँदैन। न त सयमुन्द्री नछिनाइसक्दाखेरि आमाको अधिकार भनेको उसको माइतीकै हुँदो रहेछ, मामाहरूले नै गर्ने ओर्ने रहेछ होइन। त्यो भनेको चाहिँ स्टिल मम्मीले, अब मेरो मम्मी सिङथेब हो, स्टिल सिङथेबे नै भयो क्या जति पनि, मैले नेम्बाङले गर्नु पाइनँ त्यो। तर नागरिकताले चाहिँ के गरिदियो भने हामी बिहे हुने बित्तिकै बुढाको थर लिनु पर्यो। तर सयमुन्द्रीले चाहिँ स्टिल मेरो आमा सिङथेबे नै हुनुभयो। अस्ति भर्खर अब त्यो सयमुन्द्री छिनाइसकेपछि मात्रै नेम्बाङ हुनुभयो। त्यो त्यस्तो भ्यालुजहरू डिफ्रेन्स छ। अब पितृसत्ता र मातृसत्तात्मकको कुराहरू आउँछ, यसमा पनि अलिकति उयो छ। यो चाहिँ होइन हेर्दाखेरि एउटा घाम जस्तो पनि छ यो घाम, र यसलाई चाहिँ अब लिम्बूमा नाम पनि भनिन्छ र भित्र अक्षर छ। यसको बारेमा मैले भन्दा पनि जसले बनाएको छ नि यो उसले चाहिँ अब भन्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यो चाहिँ यसलाई चाहिँ ओथ भन्छौँ। हरेक धर्मको एउटा सिम्बल हुन्छ, सिग्निफायर एन्ड सिग्निफाइडको पनि कुरा आउँछ होइन। जस्तै एउटा सिम्बल छ, त्यो सिम्बलले के उयो दिन्छ होइन। यो सिम्बल देख्ने बित्तिकै तपाईँलाई के लाग्छ भने यो अहिले चाहिँ अब नेपालमा यो जति पनि विवादहरू निस्किरहेको छ, धार्मिक विवादहरू निस्किरहेको छ, सबैलाई अब यो सिम्बल यति धेरै उयो विवादमा आइसक्यो कि अब यो सिम्बल देख्ने बित्तिकै मान्छेले यो त किराँत धर्मावलम्बी हो, सत्याङ्गमा हो भन्ने खालको एउटा मानक बसिसक्यो भनौँ न। त्यो चाहिँ सिग्निफाइड भन्छ त्यसलाई चाहिँ होइन। यो चाहिँ हामी चाहिँ के हो भन्दा के भन्दो रहेछ, यो चाहिँ ओथ हो। यसको चाहिँ के छ भने मुन्दुमले चाहिँ हामीलाई नाम्याप्मिसा भन्छ, मेन्सामगेन नाम्याप्मिसा भनेको चाहिँ हामी चाहिँ सूर्यको सन्तान, हामी चाहिँ सूर्यवंशीहरू हो भन्छ क्या अब यसो उयो गर्दाखेरि। अनि त्यही हो यो सूर्य भन्नुको कारण पनि यो बिचमा ओथ छ। गुरुले भन्नुहुन्छ यो ओथ भनेको चाहिँ उज्यालो हो। त्यो वर्तमान गुरु आत्मानन्द लिङ्गदेनले के भन्नुभएको छ भने यो चाहिँ ओथ हो, यो चाहिँ उज्यालो हो, एउटा मान्छे एउटा प्राणीभित्रको उज्यालो हो होइन। जस्तै यो सूर्य छ, सूर्यलाई पनि ओथले ऊर्जा दिइरहेको छ क्या। हामी नाम्याप्मिसा हो, हामी सूर्यवंशीहरू, त्यही भएर हामी सूर्यको विशेष स्थान छ हाम्रो। जति पनि हाम्रो संस्कृतिमा सूर्यको एकदमै विशेष स्थान छ, यो ओथको पनि एकदमै विशेष स्थान छ। ओथलाई चाहिँ के भन्नुहुन्छ भने जस्तै मान्छे वर्तमान गुरुले पुरोग्मी यम्बामिमाङ केसिङ्गेन पानुमाङ पुरोग्मी यम्बामिमाङ भनेको चाहिँ आदिदेव हो क्या, सबैभन्दा सुरुको देव आदिदेवले चाहिँ जब सृष्टि गर्यो नि, मान्छेको सृष्टि गर्यो, मेन्सामगेन नाम्याप्मिसालाई जब बनायो, मेन्सामगेन नाम्याप्मिसाको पहिलो आवाज नै ओथ थियो भन्छ। पहिलो उसले बोलेको पहिलो आवाज नै ओथ हो भनेर व्याख्या गरिदिनु भएको छ। त्यही भएर पनि यो ओथको एकदमै विशेष स्थान छ, सूर्यको बिचमा छ अझै होइन। सूर्यवंशीहरूलाई पनि अझै ऊर्जा दिने ओथ
जस्तो वस्तु कुनै पनि उत्पादन हुन्छ नि, हजुर हामीले पढ्दै गरेको चिज त यो अक्षर हो क्या, लिपि। हजुर, लिपि एकदम। जबसम्म त्यो अक्षरलाई कुद्दैनौ, ढुङ्गामा कुनै पनि अक्षरहरू कुदियो भने त्यो 1000 वर्ष चाहिँ त्यो खडा भएर रहन्छ कि एकदम, त्यो एकदम। मर्न सक्दैन। र मुन्दुममा भएका यी हाम्रो चाहिँ याक्थुङ पानका चाहिँ किराँत याक्थुङ लिपि अथवा श्रीजङ्गा लिपि पनि जे भने पनि यो लिपि चाहिँ यसरी अक्षरमा लिपिबद्ध भएर तपाईँले एउटा यसलाई चाहिँ वस्तुमा र यसमा आकारमा देखिने गरी चाहिँ दृश्यमा ल्याउनु भयो कि यसलाई। यो चाहिँ कहाँ राख्न सकिन्छ, कहाँ? यसको चाहिँ यो चाहिँ धर्ममा यसले चाहिँ विशेष यो चाहिँ धर्मको एउटा सिम्बल नै बनिसक्यो। अहिलेसम्म मलाई जति पनि यो अर्डरहरू आएको छ, अब यो चाहिँ फिनिसिङ भएको छ, एकदम त्यतिकै रफ मात्र हो। यसलाई जति पनि अर्डरहरू आएको छ प्राय भक्तजनहरूले नै लानुहुन्छ होइन, किराँत धर्मावलम्बीहरूले नै लानुहुन्छ। कति प्राइस दिनुहुन्छ? उहाँलाई हामीले 1500 देखि लिइरहेको छौँ, 1000, 1200, 1500। अब यसको पनि साइज हेरी हुन्छ, कत्रो बनाउनुहुन्छ होइन। यो चाहिँ त्यतिकै मैले यहीँ यसो यो थानमा पूजा गर्नुको लागि राखेको हो। प्राय गरी उहाँहरूले लाँदाखेरि त्यही घरको ढोकामा, पूजा कोठामा त्यसरी राखिरहनु भएको छ। अनि यो लिपि नै चाहिँ कहाँ राख्ने भन्ने कुरा आउँछ, त्यसको लागि एउटा एकदमै राम्रो इक्जाम्पल चाहिँ यहुदीहरूको छ। यहुदीहरू आजसम्म संसारमा किन यस्तो चलाक छ, किन अगाडि छ भन्दाखेरि उनीहरूले आफ्नो लिपिलाई, आफ्नो त्यो धर्मग्रन्थलाई यति विशेष स्थान दिएको छ होइन। जस्तै उनीहरू एउटा कुनै किताब राख्छ, कहिले पनि त्यो उनीहरूको धर्मग्रन्थको माथि त्यो किताब राख्दैन, बरु त्यो किताबको माथि उनीहरूले धर्मग्रन्थ राख्छ। त्यो किताबले कहिले पनि त्यो धर्मग्रन्थको माध्यमबाट उनीहरू कहिले पनि चलाचल गर्दैन, फ्यालाफ्याल गर्दैन, कहिले पनि कतै त्यो हुन्छ नि त्यो राख्दैन। उनीहरूले एकदम सम्मान दिएर राख्छ किताबलाई चाहिँ, जेस उनीहरूले एकदमै सम्मान दिएर राखेको छ। त्यस्तै गरेर हामीले पनि एउटा संस्कारको विकास गर्नुपर्छ, हाम्रो कल्चरल चिजहरूलाई हामीले सम्मान गर्नुपर्छ। अब कहाँ राख्ने त्यो अब तपाईँहरूकै इच्छा हो, तर त्यो म बनाउन सक्दिनँ। त्यही पनि हामीले जुनसुकै राखे पनि अत्यन्तै सम्मानपूर्वक हजुर त्यसलाई राख्नु पर्यो, एकदमै अत्यन्त सम्मानपूर्वक राख्नु पर्यो। भनिन्छ नि प्रत्येक एउटा चित्र अथवा कुनै पनि मूर्ति अथवा कुनै पनि कलाहरूको यस्तो कलाले, शालिगहरूले अथवा चित्रहरूले चाहिँ इतिहास बोकेको हुन्छ भन्छ, संस्कृति बोकेको हुन्छ भन्छ। त्यसले चाहिँ एउटा संस्कृति मात्र होइन, त्यसको आफ्नै एउटा कथा बोकेको हुन्छ भन्छ। र त्यो कथाहरूमा आज चाहिँ मसँग एउटा यो यस्तो काठ छ, काठले सजिएको एउटा लिम्बुनी जस्तो, लिम्बुनी टाइपको गरगना लगाएको र हात पनि यस्तो दिएर चाहिँ योतहरू जस्तो चाहिँ। र वास्तवमा यसको चाहिँ के छ यो चाहिँ मैले नेटमा भेटेको। यो म यसको आर्टिस्ट चाहिँ जान्दिनँ, अननोन आर्टिस्ट हो। मलाई एकदमै मन पर्यो यो चाहिँ, एकदमै त्यो हुन्छ नि यसले चाहिँ भित्रै छोयो के, स्पर्श गर्यो। म यसलाई चाहिँ काठमा उतार्छु भनेर मैले यो काठमा उतारेको। हाम्रो आदिवासी जनजातिको सोच कस्तो छ भने हामी चाहिँ मातृसत्तात्मक, मातृप्रधान समाज हो भन्छ क्या, तर त्यो चाहिँ एकदम गलत हो। हामी मातृसत्तात्मक समाज होइन हो। हाम्रो कुलदेवीहरू युमा छ, सुम्नीमा छ, बुढी बजूहरू छ, तर त्यो भन्दैमा हामी चाहिँ मातृसत्तात्मक समाज होइन। मातृसत्तात्मक समाज हुनको लागि केटी हर कुरामा अगाडि हुनुपर्छ। हाम्रो एकदमै पितृसत्तात्मक समाज हो। किन भन्दाखेरि हाम्रो सुबाङ्गी हेर्नुहोस्, सुबाङ्गी प्रथामा हेर्नुहोस्, सुब्बाहरू सबै पुरुषहरू, किपट हेर्नुहोस्, किपट सबै पुरुषहरूको, तुम्याङ हेर्नुहोस्, तुम्याङ सबै पुरुषहरू। यो भनेको त सोसाइटीको एउटा स्ट्रक्चर हो नि। सोसाइटीको पोलिटिकल, राजनीतिक के भन्छ एउटा अधिकार चाहिँ कुन उयोसँग छ भनौँ न, कुन लिङ्गसँग छ, त्यो हेर्दाखेरि त सुब्बा पनि पुरुष, किपटिया पनि पुरुष, तुम्याङ पनि पुरुष। तपाईँको फेदाङमा त हामी उयोहरू भनेको त त्यो त अलिकति प्राकृतिक त्यो हो होइन। त्यो त अब कसैले निर्धारण गर्न सक्ने, त्यो प्रकृतिले निर्धारण गर्न सक्ने हो। तर यो सुब्बा, किपट, यो तुम्याङहरू भनेको त यो त समाजले निर्धारण गर्न सक्ने चिजहरू हो नि त। तर यसमा चाहिँ पुरुषहरू हाबी भइदियो नि त। हिजो हाम्रो यदि चाहिँ मातृसत्तात्मक हुनु भने यहाँ चाहिँ आमाहरू हुनुपर्ने। मातृसत्तात्मक भइदियो भने त किपटमा पनि महिलाहरूको अधिकार हुन्थ्यो, ल पुरुषहरू बराबर महिलाको अधिकार हुन्थ्यो। तुम्याङहरू हेर्नुहोस् न, हाम्रो जति पनि कर्मकाण्ड गर्दाखेरि पञ्चबलात्मी चाहिन्छ, त्यहाँ केटी देख्नु भएको छैन नि त, महिला देख्नु। त्यसो भन्छ महिलालाई बराबर दिनुपर्छ र बराबर सम्मान भनेर चाहिँ त्यो दिनुपर्छ। कसले सुरुवात गरे त? यो महागुरुले नै दिनुभएको। महागुरुले के भन्नु भने त्यतिखेर अब पुरुषहरू तिमीहरू घरमा बस्ने दिन के भन्छ, घरबाट निस्किने दिनहरू आउँदैछ, तिमीहरू भोलि पर्सि घरमा हुँदैनौ। त्यतिखेर चाहिँ आफ्नो चेलीहरूलाई, छोरीहरूलाई कामहरू सिकाउनु, हलो जोत्नु सिकाउनु, घर छाउन सिकाउनु भनेको हो नि त। त्यो भनेको त महिलाहरूलाई सम्पूर्ण अधिकार दिनु, शिक्षा दिनु, सम्पत्ति दिनु भनेको नि त महागुरुले। त्यसो त महागुरु फल्गुनन्द नेपालको राष्ट्र विभूतिको उदय भइसकेपछि मात्रै भएको हो त खासै मातृसत्तात्मक चाहिँ।
मातृसत्तात्मकता अझै पनि हामी छैन। यो कम्प्लिटली यो सबै विश्वको प्राय सबै एउटा डिस्कोर्स मात्रै सुरु भएको। हजुर, डिस्कोर्स चाहिँ सुरु भएको हो। अझै पनि हामी मातृसत्तात्मक छैन। हामी त झन् अझै यो उयो ट्राइबल स्ट्रक्चरदेखि पनि बाहिर निस्केर हामी त अझै ठुलो प्याट्रियार्की के भन्छ पितृसत्तात्मक स्ट्रक्चरमा हामी छिरेको हो नि त। अरू के छ यसको त्योदेखि बाहेक? अरू के छ भने यो चाहिँ खास गरी मलाई एकदमै हिट हार्नेको कारण चाहिँ हाम्रो सुनौली रूपौली प्रथालाई चाहिँ यो इमेजले एकदमै मलाई भित्रदेखि लागेको सुनौली रूपौली रूपौलीको विरोध गर्नुहुन्छ। त्यो त उसलाई गरगना दिइसकेपछि त ऊ स्ट्रङ हुन्छ र उसको जीवन चाहिँ केटाले छोड्दा पनि चल्छ भन्छ नि त। त्यस्तो होइन। जस्तै उसलाई गर गहना दिनुभन्दा अगाडि त जस्तै हाम्रो कस्तो छ भने हाम्रो समाजमा चाहिँ एउटा हिन्दूले दाइजो दिन्छ। जस्तै दाइजो किन दिन्छ भन्दाखेरि उसको छोरी छ, अब जोइलाई दाइजो दिनु पऱ्यो क्या, होइन त? त्यो भनेको त जोइले के भन्छ आफ्नो छोरीको लागि वर खोज्नको लागि वर किनेको हो नि त। तर हाम्रो लिम्बू समाजमा चाहिँ कम्प्लिटली अपोजिट छ क्या। हामी चाहिँ दाइजो दिँदैनौँ क्या, हामी चाहिँ बरु आफ्नो बुहारी चाहिँ किन्छ भनौँ न। बुहारीलाई चाहिँ सुन दिएर कुनै पनि नारीहरूलाई वस्तु बनाउनु भएन, एकदमै भएन। त्यो बरु यो सुन दिनु भन्दा चाहिँ यसरी सुन लिएर किन्नु भन्दा चाहिँ एजुकेसन दिएको बेटर हो। सुन लिएर दिनु भन्दाखेरि त बरु काम गर्ने होइन, दुईजनालाई नै बरु आशीर्वादहरू दिएर सबै गाउँलेहरू मिलेर आशीर्वाद दिएर यो गर यो गर भन्दाखेरि भइहाल्थ्यो त, होइन? यसको चाहिँ कस्तो छ भने हाम्रो सुनौली रूपौली प्रथाले चाहिँ हाम्रो आर्थिक इतिहासहरू पनि उजागर गर्छ। जस्तै लिम्बू समुदायमा बहुविवाह प्रथा छैन क्या। किन छैन भन्दाखेरि यसको आर्थिक इतिहास कोट्याउनुपर्छ क्या। अब एउटा मैले अब कसैको छोरी माग्नु गएँ, अब म बिहे गर्नको लागि बाफ्रे मेरो सम्पत्ति नै गयो भनौँ न। एउटा रागा सुँगुर पैसा होइन कति लानु पर्यो। तर अनि फेरि मैले दोस्रो विवाह गर्दाखेरि त मेरो त अनि जग्गै हुँदैन नि त। अनि कसरी बहुविवाह गर्छ त? यो अनि रणबहादुर शाहले भाउजू बिहाउने प्रथा, लिम्बू समुदायमा भाउजू बिहाउने प्रथा पनि थियो। किन भन्दाखेरि जस्तै एउटा छोरीलाई त किनेर लिएर आयो नि त। अब उसको बुढा अकालमै मृत्यु भएन, उसको भाइ हुन्छ। भाइले त फेरि अब उसको भाइले त उसको आर्थिक के भन्छ भाइलाई त आर्थिक भार भयो नि त नयाँ बिहे गर्नुको लागि। त्यही भएर उसले आइसकेको भाउजूलाई नै उसले बिहे गर्छ क्या। किनकि उसले त सुनौली रूपौली लिइसक्यो नि त। यो त जोगेको हो नि त। त्यही भएर हाम्रोमा के अरे भाउजू बिहाउने प्रथा जसलाई सायद रणबहादुर शाहले नै होला उयो के अरे खतम गरिदिएको, होइन? यो त हाम्रो आर्थिक इतिहास हो क्या। हामी किन गरिब भएको, तामाङहरू यो उयसमा किन गरिब भयो, आदिवासी जनजातिहरू किन गरिब भयो? हाम्रै संस्कृतिले गर्दाखेरि त हामी मासिने मतवाली भएको त, हामीलाई बदुवा मजदुर बनाइदिएको हो त। यस्तै कारणले हो। अब बिहे गर्नु गयो अघि आफ्नो किपट बेचिदियो, किपट बन्दगीमा राखिदियो, होइन? खुवाउनै पर्यो। त्यसो भने तपाईँको सुनौली रूपौली जुन गर्ने संस्कार छ यसले सम्पन्न आर्थिक रूपमा सम्पन्न हुँदा पनि यसले चाहिँ अझ तल लान्छ अथवा त्यो परिवार त्यो समाज सिद्ध्याउँछ भन्नुहुन्छ? एकदमै सिद्ध्याएकै हो। यो त रियल सिद्ध्याएकै हो नि त। यो त हामीलाई चाहिँ हाम्रै संस्कारले सिद्ध्याएको, हामीलाई चाहिँ हामीले नै मानिआएको कतिपय कुसंस्कारहरूले नै हामीलाई सिद्ध्याएको हो। हाम्रो यो त आर्थिक इतिहास खोज्नुपर्छ, आर्थिक के भन्छ रिलेसनहरू खोज्नुपर्छ। हामी कसरी सबै मौलिक भन्दामा आँखा चिम्लेर ग्रहण गर्ने होइन क्या। अलिकति क्रिटिकल थिङ्किङ पनि हुनु पर्यो नि त। म लिम्बू भन्दामा सबै लिम्बू संस्कार म खुल्ला रूपले आत्मसात गर्ने होइन नि त। मेरो संस्कारले मलाई मुनि झारिरहेछ कि माथि उकासिरहेछ, त्यो त सोच्नु पर्यो नि त। ओके, अभिषेक नेम्बाङको कुरा सुनिसकेपछि हामीलाई थाहा हुन्छ कि मिस्त्री भन्ने चाहिँ पुरै तप पसिना चुहाउने होइन, र मिस्त्री भनेको चाहिँ पुरै बिहानदेखि बेलुकासम्म परिश्रम गर्ने मात्रै होइन, नयाँ कुराहरू र नयाँ कुरा चिन्तन पनि गर्ने, त्यसमा बहस पनि गर्ने, अध्ययन पनि मिस्त्रीहरू गर्दा रहेछन्। र अहिलेको आधुनिक मिस्त्रीहरू चाहिँ बहस पनि गर्दा रहेछन् र संस्कृतिमाथिको टिक्का टिप्पणी पनि गर्दछन् भन्ने थाहा भयो। पछिल्लो केही वर्षमा देखिए चाहिँ सरकारले आदिवासी जनजातिहरूको सांस्कृतिक धरोहरहरू अतिक्रमण गर्न सुरु गरेको छ। याक्तुङ पुर्खाको रीति कला अनि संस्कृतिलाई युवा पुस्ताहरूले बचाउन सकिएन भने याक्तुङ जाति पृथ्वीबाट लोप हुन पनि त सक्छ।